होइन रेल मार्ग बनिरहेको छ अहिले। यो चाहिँ सर्लाहीको बागमती नगरपालिकामा पर्ने ठाउँ हो एउटा। अहिले यहाँबाट गयो भने हाम्रो डाबरी भन्ने ठाउँ पुगिन्छ, अन्त यहाँबाट गयो भने पुलकटेर हाम्रो मिलनचोक भन्ने ठाउँ पुगिन्छ। त्यसको यहाँ बिचमा छ के छ रेलमार्गको लागि ट्र्याकहरूको लागि बाटो यहाँ बनाउने कार्य चलिरहेको छ अहिले होइन। तपाईँले त्यहाँ डोजरहरू देख्न सक्नुहुन्छ। अब केही वर्षभित्र यहाँ ट्रेनहरू आउँछ होला होइन। यहाँ हेर्नु एकदम हरियाली छ हाम्रो होइन। यो सर्लाही जिल्ला हो। त्यहाँनिर सूर्य डाँडा पनि छ। यहाँ नगरबाट पानी गइरहेको छ, इरिगेसन प्रोजेक्ट। अनि यता अब यहाँबाट चाहिँ के भन्छ भने माथिबाट एउटा ब्रिज बनाउँछ होला होइन, त्यहाँबाट ट्रेनको वे बनाउँछ होला होइन। अहिले चाहिँ यस्तो छ, यहाँबाट हेर्नु सक्नुहुन्छ। ल छिटै होस्, देशको विकास छिटै होस् होइन भन्न चाहन्छु। अब अरू त के भन्नु। ल एकदम टन्टलापुर घाम छ अहिले, सर्को घाममा होइन। हजुरहरूको लागि भनेर मैले हल्का दुःख गरेर भिडियो बनाइदिन्छु। र मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला है त। ल